स्वागत छ भाइ बहिनीहरुलाई नेपाल अनलाइन स्कुलमा। हामीहरुले ट्रिग्नोमेट्री च्याप्टर सुरु गरेका थियौं र ट्रिग्नोमेट्रीमा हामी कन्भर्जनहरु सिकिरहेका छौं। सो कन्भर्जनमा आज पनि हामी कन्भर्जन नै सिक्ने छौं। कन्भर्जनमा तपाईहरुको अब फर्स्ट च्याप्टर नै यही छ। सो यहाँबाट चाहिँ तपाईहरुलाई मार्क्स पनि अलिकति सोध्ने गरिन्छ। देन अब हामीहरुको यहाँ कन्भर्जन गरिरहेका थियौं। हामी कन्भर्जन गर्ने क्रममा नै छौं, सिक्ने क्रममा नै छौं। सो तपाईहरुले आई होप कि यो भन्दा पहिलेको हेरेर तपाईहरुले केही क्वेशन्सहरु प्र्याक्टिस गर्नुभयो होला आफै पनि, हैन? सो यदि गर्नु भएको छैन भने यो भिडियोलाई हेर्न छोडेर तपाईहरुले पहिला केही क्वेशन्सहरु पहिले सिके अनुसार के सिक्नु भयो त्यो अनुसार प्र्याक्टिस गर्नुस् अनि बल्ल यसलाई हेर्ने है। सो अब हामीहरुले यो भन्दा पहिले जे गरेका थियौं ठ्याक्कै त्यसको उल्टे गर्ने छौं। आज हामी पहिले पनि भनेका थियौं आज हामीहरुले के गर्ने छौं भनेर, हैन? सो आज भने हामी जस्तै यो भन्दा पहिले हामीहरुलाई डिग्रीमा दिएको थियो भने हामीहरुले त्यसलाई जस्तै सेक्साडेसिमल सेकेन्ड्समा लगेका थियौं। सो आज भने हामी जस्तै हामीहरुलाई सेक्साडेसिमल सेकेन्ड्समा क्वेशन दिएको छ। जस्तै क्वेशन हामीहरुको छ 43,200 सेकेन्ड्स। सो यसलाई हामीहरुले लानु छ डिग्रीमा। सो फर्स्ट अफ अल त हामीहरु डिग्री र सेकेन्ड्स को रिलेसन के हुन्छ त्यो क्याल्कुलेट गरौँ। सो अब डिग्री र सेकेन्ड्स को डाइरेक्टली रिलेसन त छैन। सो अब हामीहरुसँग हियर वी नो, हामीहरुलाई थाहा छ, हामीहरुलाई के थाहा छ? हामीहरुलाई थाहा छ 1 degree is equals to 60 seconds, 60 minutes. then यसलाई 60 लेखेर यसरी ड्याश लेखेर पनि लेख्ने गरिन्छ। सो 1 मिनेट भनेको 60 सेकेन्ड्स हुन्छ भन्ने हामीहरुलाई थाहा छ। सो हामीहरुले रिलेसन त निकाल्यौं। अब हामीहरुलाई त कन्भर्ट गर्नु छ सेकेन्ड्सलाई डिग्रीमा। सो अब हामीहरुले यहाँ ठ्याक्कै उल्टो रिलेसन निकाल्छौं। जस्तै अब हामीहरुको डिग्री र सेकेन्ड्स को रिलेसन डाइरेक्टली लेख्नु पर्यो भने हामी कसरी लेख्छौं त? 1 डिग्री भनेको कति सेकेन्ड हुने भयो त? 60 मिनेट्स। देन 1 मिनेट भनेको 60 सेकेन्ड्स छ। सो 60 into 60 सेकेन्ड्स। ठीक छ? सो हामीहरुको 1 डिग्री भनेको 3600 सेकेन्ड्स हुने रहेछ 1 डिग्री भनेको। सो अब हामीहरुको 1 सेकेन्ड भनेको कति हुने भयो? यानी कि 1 डबल ड्याश लेखेर हामी लेख्न सक्छौं। सो 1 सेकेन्ड भनेको हामीहरुको 1/3600 डिग्री हुने भयो हामीहरुको। देयरफोर 1 सेकेन्ड इज इक्वल्स टु हुने भयो 1/3600 डिग्री। सो हामीहरुलाई चाहिने भनेको 43,200 सेकेन्ड्स भनेको कति डिग्री हुन्छ? सो देयरफोर 43,200 seconds is equals to 1/3600 into 43,200 seconds. So यो हुने भयो हामीहरुको डिग्रीमा। देन दुईटा जेरो क्यान्सल आउट। देन हामीहरुको यहाँ बस्ने भयो 432 divided by 36 degree. So therefore 43,200 seconds भनेको हामीहरुको कति हुने भयो त है? यो हुने भयो हामीहरुको 432 divided by 36। यो हुने भयो हामीहरुको 12 डिग्री। हामीहरुको 43,200 सेकेन्ड्स भनेको कति डिग्री हुने रहेछ त? 12 डिग्री हुने रहेछ। हामीहरुले यसरी क्याल्कुलेट गर्न सक्छौं। सो अब हामीले यति धेरै क्याल्कुलेट गरेर त हामीहरुले क्वेशन गरिरहनु पर्दैन। जस्ट हामीहरुले के कुरा याद राख्नु पर्यो भने अब
हामीहरूले याद राख्नु पर्यो 1 डिग्री भनेको 3600 सेकेन्ड्स हुन्छ भनेर याद राख्ने अनि 1 डिग्री भनेको कति हुन्छ निकाल्ने अनि गर्ने। जस्तै कसरी गर्ने भने एउटा अर्को क्वेशन हेरौँ न है, हामी त्यो क्वेशनमा बुझ्नेछौँ। सो क्वेशन छ जस्तै हामीहरूको 12600 सेकेन्ड्स भनेको कति डिग्री हुन्छ त्यो हेरौँ है। सो 12600 भन्दा पनि अलि थोरै भयो, अझै थप्दिउँ है, यसमा एउटा जिरो थप्दिउँ न। 1,26,000 सेकेन्ड भनेको कति हुने रहेछ अब हेरौँ है। सो हियर वी नो that हामीहरूलाई थाहा छ 1 डिग्री भनेको 3600 सेकेन्ड्स हुन्छ भन्ने। सो हामीहरूको अब 1 सेकेन्ड भनेको कति हुने भयो त 1/3600 डिग्री। देन therefore now 1,26,000 सेकेन्ड भनेको कति हुन्छ अब हेरौँ है। 1/3600 into 1,26,000 सेकेन्ड्स भनेको 0 दुईटा 0 क्यान्सल आउट हुने भयो। देन हामीहरूको यहाँ बच्ने भयो 1260 यानी कि 1260 डिवाइडेड बाई 36 डिग्री भनेको कति हुन्छ अब हेरौँ है। देयरफोर 1,26,000 सेकेन्ड्स भनेको हामीहरूको कति डिग्री हुन्छ अब हामीहरूले यहाँ हेर्छौँ 1260 डिवाइडेड बाई 36 यो हुने भयो हामीहरूको 35 डिग्री। सो हामीहरूको 1,26,000 सेकेन्ड्स भनेको त हामीहरूको 35 डिग्री हुने रहेछ। देन त्यसै गरी अब हेर्छौँ हामी सेन्टेसिमल सेकेन्ड्सलाई ग्रेडमा कसरी लाने। सो जस्तै हामीहरूको क्वेशन छ नेक्स्ट क्वेशन। देन एक्सप्रेस क्वेशनले भनेको छ हामीलाई एक्सप्रेस द following centesimal seconds into grade. centesimal seconds into grade centesimal seconds लाई ग्रेडमा कसरी लाने त्यो हेर्छौँ अब हामी। जस्तै अब हामीहरूलाई यहाँ दिएको छ 1,80,000 seconds 1,80,000 seconds। सो फर्स्ट अफ अल त अब हामीहरूलाई सेन्टेसिमल सेकेन्ड्स र ग्रेडको रिलेसन के हुन्छ त्यो थाहा पाउनु पर्यो। देन we know that हामीलाई के थाहा छ त 1 राइट एंगल भनेको हुन्छ हामीहरूको 100 ग्रेड 100 लेखेर यसरी माथिपट्टि टाउकोमा जी लेख्दा पनि हुन्छ। देन 1 ग्रेड भनेको 100 मिनेट्स। देन 1 मिनेट भनेको 100 सेकेन्ड्स। सो हामीहरूलाई चाहिने भनेको डिग्री र ग्रेड र सेकेन्ड्सको रिलेसन। सो हामीहरूको यहाँ अब जस्तै 1 ग्रेड र सेकेन्ड्सको रिलेसन निकाल्दा यो हुने भयो हामीहरूको 1 ग्रेड भनेको फर्स्ट अफ अल 100 मिनेट। देन मिनेटलाई सेकेन्डमा लानु पर्यो भने यो हुने भयो इन्टु 100। सो यो गयो हामीहरूको सेकेन्ड्समा र यो हुने भयो हामीहरूको 10,000 सेकेन्ड्स। सो हामीहरूको यहाँबाट हामीले के थाहा पायौँ त
हामीहरुको 1 ग्रेड भनेको 10,000 सेकेन्ड्स। सो अब हामीहरुलाई त सेकेन्ड्सलाई ग्रेडमा लानु छ, देयरफोर हामीहरुको 1 सेकेन्ड भनेको 1/10,000 सेकेन्ड्स हुने भयो। ठीक छ, सरी ग्रेड हुने भयो 1/10,000 ग्रेड। सो नाउ अब हामीहरुलाई क्याल्कुलेट गर्नु छ 1,80,000 सेकेन्ड्स भनेको कति ग्रेड हुन्छ। सो नाउ 1,80,000 सेकेन्ड्स इज इक्वल्स टु हुने भयो हामीहरुको 1/10,000 इन्टु 1,80,000 सेकेन्ड्स। देन यो हुने भयो हामीहरुको ग्रेडमा गयो। देन अब हामीहरुको यहाँ बाट जाने भयो 4 वटा 0 क्यान्सल आउट। देन यहाँबाट पनि 4 वटा 0 क्यान्सल आउट। देन हामीहरुको 1,80,000 सेकेन्ड्स भनेको देयरफोर 1,80,000 सेकेन्ड्स भनेको त यहाँ हेर्दा त हामीहरुको 18 ग्रेड पो निस्क्यो। सो 1,80,000 सेकेन्ड्स भनेको 18 ग्रेड हुने रहेछ। र त्यसैगरी हामीहरुको एउटा अर्को क्वेशन हेरौं, जस्तै 4,60,000 सेकेन्ड्स भनेको कति ग्रेड हुन्छ होला त। सो हामीहरुको 4,60,000 सेकेन्ड्स भनेको 4,60,000 सेकेन्ड्स भनेको कति ग्रेड हुन्छ होला है। सो अब हामीहरुले यहाँ थाहा पाइसकेका छौं 1 ग्रेड भनेको 10,000 सेकेन्ड्स हुन्छ भनेर। सो वी नो दैट हामी त्यहीबाट सुरु गर्छौं अब। सो हियर we know that 1 grade is equals to हुने भयो हामीहरुको 10,000 सेकेन्ड्स। देन हामीहरुसँग 1 सेकेन्ड भनेको कति ग्रेड हुने भयो त। अब 1/10,000 ग्रेड। सो नाउ हामीहरुको यहाँ हामीलाई चाहिने भनेको 4,60,000 सेकेन्ड्स भनेको कति ग्रेड हुन्छ। देन यो हुने भयो हामीहरुको 1 इन्टु 4,60,000 अपन 10,000। सो यो जाने भयो हामीहरुको ग्रेडमा कन्भर्ट भइसक्यो। देन हामीहरुको यहाँबाट 4 वटा 0 क्यान्सल आउट, यहाँबाट 4 वटा 0 क्यान्सल आउट। यो हुने भयो हामीहरुको 46 ग्रेड। देयरफोर हामीहरुको 4,60,000 सेकेन्ड्स भनेको त 46 ग्रेड हुने रहेछ। र त्यसैगरी एउटा अर्को क्वेशन हेरौं हामीहरुको 7,20,000 सेकेन्ड्स भनेको कति ग्रेड हुन्छ होला त। सो क्वेशन नम्बर 3 छ हामीहरुको 7,20,000 seconds भनेको। So we know that हामीहरुको 1 ग्रेड भनेको 10,000 seconds हुन्छ। ठीक छ। देन 1 सेकेन्ड भनेको 1/10,000 ग्रेड हुन्छ। सो नाउ हामीहरुको 7,20,000 सेकेन्ड्स भनेको हुने भयो 1 इन्टु 7,20,000 अपन 10,000 ग्रेड। देन 4 वटा 0 क्यान्सल आउट, 4 वटा 0 क्यान्सल आउट। यो हुने भयो हामीहरुको 72 ग्रेड। हामीहरुको देयरफोर 7,20,000 सेकेन्ड्स भनेको हुने भयो 72 ग्रेड। सो हामीहरुले यसरी क्याल्कुलेट गर्न सक्छौं। सो अब हामीहरुले अहिलेसम्म सेक्साडेसिमल
र सेन्टेसिमलको कन्भर्जन लगभग हामीहरूले पाइसक्यौं। अब हामीहरू गर्नेछौँ यसपछि भने रेडियन मेजरको लागि गर्नेछौँ सर्कुलर मेजर, जसलाई सर्कुलर मेजर पनि भनिन्छ। रेडियन मेजर सर्कुलर मेजरको लागि यसपछि गर्नेछौँ हामीहरू क्वेशनहरू। देन त्यसै गरी अब यसपछि गर्नेछौँ हामीहरू रेडियनको लागि। सो त्यसै गरी यहाँ एउटा अर्को क्वेशन लिउँ है। सो यहाँ मैले एउटा क्वेशन लिन्छु फेरि है। देन क्वेशन छ हामीहरूको जस्तै एक्सप्रेस an angle of a square into grade an angle of a square into grade। स्क्वायर को एंगल लाई ग्रेड मा लेख भनेर भन्छ। अब हामीहरुको हेरौं है। जस्तै अब यो क्वेशनमा क्वेशन गाह्रो छैन, तपाईहरुलाई जस्ट यो थ्योरीको क्वेशन जस्तो लाग्यो होला अनि थ्योरीमा देखेर थोरै गाह्रो लाग्यो। अब म्याथ भनेपछि 1 2 3 अनि पाई यस्तो कुराहरु मात्र देख्ने बानी भएर यो थोरै गाह्रो लागेको मात्र हो, गाह्रो छैन। जस्तै अब हामीलाई स्क्वायरको कुरा गरेको छ है। सो पहिले स्क्वायर हेरौँ न त। तपाईहरुलाई थाहा छ स्क्वायरको प्रोपर्टी के हुन्छ? अब यहाँ स्क्वायरको प्रोपर्टी पनि जान्न जरुरी छ। सो यो हामीहरुको स्क्वायर छ। अब स्क्वायर हो भनेपछि यसको चारैवटा साइडको लेन्थ बराबर हुन्छ, होइन त? यो यसको प्रोपर्टी हो। यसको चारैवटा स्क्वायर भन्नेबित्तिकै चारैवटा लेन्थ साइडको लेन्थ बराबर छ। देन यसको जुन यो चारैवटा कुना छ नि भित्रपट्टिको, यो चारैवटा कुनाको एंगल भनेको हामीहरुको हुन्छ 90 डिग्री। एंगल कति हुन्छ त? भित्रपट्टिको सबै एंगलहरु 90 डिग्री हुन्छ। सो यो भनेको यसको यिनीहरु भनेका यसका प्रोपर्टी हुन्। देन अहिलेलाई यति नै बुझौं। सो अब यो क्वेशनमा हामीहरुलाई भनेको छ एक्सप्रेस एन एंगल अफ अ स्क्वायर इन्टु ग्रेड। अब भन्नुहोस् एंगल अफ अ स्क्वायर कति रहेछ त? हियर एंगल अफ स्क्वायर कति हुने रहेछ त? 90 डिग्री। सो अब सिम्पली हामीहरुको क्वेशन कति सिम्पल भइसक्यो त? डिग्रीलाई ग्रेडमा लानु छ, यो त हामीहरुलाई आउँछ। सो अब हामीहरुले यहाँ लेख्छौं वी नो दैट। हामीहरुलाई थाहा छ, हामीहरुलाई के थाहा छ त? हामीहरुलाई थाहा छ डिग्री र ग्रेडको रिलेसन। सो डिग्री र ग्रेडको रिलेसन के हुन्छ? अब त्यो कुरा याद आएन भने हामीले के भनेका थियौं? एउटा रिलेसन मात्र याद गर्ने। कुन रिलेसन? पाई रेडियन भनेको 180 डिग्री अनि 180 डिग्री इज इक्वल्स टु यो हुन जान्छ हामीहरुको 200 ग्रेड। सो अब हामीहरुलाई यहाँ चाहिने भनेको रिलेसन डिग्री र ग्रेडको। सो हामीहरुको पछाडीको दुईटालाई लिन्छौं। सो अब यो दुईटालाई लिँदा हामीहरुले के देख्यौं त? 180 डिग्री भनेको त 200 ग्रेड हुने रहेछ। र त्यसै गरी अब 1 डिग्री भनेको कति हुने भयो होला त? 1 डिग्री भनेको हामीहरुको हुने भयो 200 by 180 ग्रेड। सो 0 0 क्यान्सल आउट। देन 2 10 जा 20 2 9 जा 18। देन यो हुने भयो हामीहरुको 10 by 9 ग्रेड। हामीहरुको 1 डिग्री भनेको 10 by 9 ग्रेड भयो। सो हामीहरुको नाउ 90 डिग्री भनेको कति ग्रेड हो? 90 डिग्री भनेको हुने भयो हामीहरुको 10 by 9 into 90। सो यो हुने भयो हामीहरुको ग्रेड। 9 1 जा 9 9 10 जा 90। देन यो हुने भयो हामीहरुको 10 10 जा 100 ग्रेड। देयरफोर 90 डिग्री इज इक्वल्स टु 100 ग्रेड। सो अब हामीहरुलाई 90 डिग्री को ग्रेड कति हुन्छ त्यो लेख भनेको हो त? होइन, हामीहरुलाई लेख भनेको हो 10 the required के angle of a square into के मा त? ग्रेड मा। into ग्रेड is 100। हामीहरुको
रिक्वायर्ड एंगल अफ ए स्क्वायर इन्टु ग्रेडमा लाँदा कति हुने रहेछ त 100 ग्रेड हुने रहेछ भन्ने कुरा हामीले बुझ्यौं र यसैलाई हामीले ल्याङ्ग्वेजमा लेखिदियौं र त्यसैगरी एउटा अर्को क्वेशन हेरौँ है र हामीहरुको यहाँ क्वेशन छ जस्तै यहाँ भनिएको छ हामीहरुलाई सेम यस्तै टाइपको क्वेशन छ र क्वेशनले भनेको छ एक्सप्रेस द an angle of an angle of an equilateral triangle into grade equilateral triangle लाई ग्रेड मा लिनु छ अब इक्विलेटरल ट्रायंगल को एंगल लाई ग्रेड मा लानु छ भने फर्स्ट अफ अल त इक्विलेटरल ट्रायंगल भनेको कस्तो हुन्छ त्यो थाहा पाउनु पर्यो हैन त सो अब यहाँ हेरौं हामीहरुको यो छ इक्विलेटरल ट्रायंगल अब मैले यो इक्विलेटरल ट्रायंगल हो भने तर ट्रायंगल नै बनाएको छु अब कसरी थाहा पाउने त इक्विलेटरल ट्रायंगल हो इक्विलेटरल ट्रायंगल को हामीहरुको यो एंगल 60 डिग्री हुन्छ यो एंगल 60 डिग्री हुन्छ यो एंगल भनेको हामीहरुको 60 डिग्री हुन्छ र यो तीनैवटा साइडको लेन्थ पनि बराबर हुन्छ हामीहरुको इक्विलेटरल ट्रायंगल को यो के हो त प्रपर्टी हो यिनीहरु भनेका इक्विलेटरल ट्रायंगल का प्रपर्टी हुन् सो साइड्सहरु पनि इक्वल हुन्छन् इक्विलेटरल ट्रायंगल को एंगल्सहरु पनि भित्रका एंगल्सहरु के हुन्छन् त इंटेरियर एंगल्सहरु सबै 60 डिग्री हुन्छन् देन अब यहाँ हेरौं हामीहरुको जस्तै here angle of an equilateral triangle angle of an equilateral triangle is equals to हामीहरुको हुने भयो 60 डिग्री देन अब हामीहरुलाई 60 डिग्री लाई ग्रेडमा लिन त मजाले आउँछ सो अब हामीहरु यो रिलेसन पनि लेखिरहदैनौ किनकि अब त हामीलाई याद भइसक्यो नि हैन 180 डिग्री is equals to 200 ग्रेड सिधै लेख्छौं we know that so here we know that 180 degree is equals to 200 grade so 1 degree भनेको 200 by 180 grade so यो भनेको हामीहरुको 10 by 9 grade then therefore now हामीहरुको 60 डिग्री भनेको कति ग्रेड हुने भयो त 60 डिग्री भनेको हुने भयो हामीहरुको 60 10 by 9 into 60 ग्रेड सो यो हुने भयो हामीहरुको 600 by 9 so ग्रेड र यहाँ हामी क्यान्सल आउट गर्न सक्छौं जस्तै 3 3 जा 9 3 200 जा 600 सो यो हुने भयो हामीहरुको 200 by 300 ग्रेड therefore हामीहरुको 60 डिग्री भनेको 200 by 3 ग्रेड हुने रहेछ यसरी हामीहरुले क्याल्कुलेट गर्न सक्छौं र हामीहरु लास्टमा लेख्छौं thus the required angle of an equilateral triangle in grade is 200 by 3 ग्रेड भनेर हामीहरुले यसरी लेख्न सक्छौं सो यो भयो हामीहरुको अब हामीहरुको हेक्साडेसिमल र सेन्टेसिमल को लागि हामीहरुले लगभग तपाईहरुले कन्भर्जन गर्नुपर्ने सबै कुराहरु गरिसक्यौं यति कुराहरु जान्नुभयो भने तपाईहरुले सेन्टेसिमल र हेक्साडेसिमल को लागि तपाईहरु पर्फेक्ट हुनुहुन्छ र अब हामी यसपछि गर्ने छौं रेडियन को कुरा है